लमही नगरपालिका वडा नम्बर 9 रिहारमा विपद जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। लमही नगरपालिका वडा नम्बर 9 तथा स्थानीय विकास परीक्षण प्रतिष्ठान ज्वाला खेल ललितपुरको संयोजकमा टोल बस्ती तथा वडा समितिको सहभागितामा विपद जोखिम नक्साकन तथ्याङ्क संकलन कार्यशाला गरेको थियो। लमही नगरपालिका अन्तर्गतका जोखिममा रहेका टोल बस्तीहरूमा बाढी पहिरो आगलागी सडक दुर्घटना चट्याङ हावाहुरी लगायत दैवी प्रकोटबाट जनधनको सुरक्षा तथा प्रकोर आउन न्यूनीकरण गर्ने उपाय तथा प्रभावित बस्तीबाट पीडित वडा बस्तीहरूको तथ्याङ्क संकलनमा सहज हुने वडा अध्यक्ष वेशबहादुर केसीले बताउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नियमित वार्षिक कार्यतालिका अनुसार यस किसिमका कार्यशाला जोखिममा रहेका जिल्लामा प्रत्यक्ष प्रतिष्ठान पुगी कार्यशाला गर्ने गरेको तालिम संयोजक दीपक थापाले बताउनुभयो। प्रतिष्ठानको उद्देश्य प्रशिक्षण अनुसन्धान सूचना प्रवाह तथा परामर्शको माध्यमबाट स्थानीय तहमा प्रभावकारी गुणस्तरीय सेवाको सुनिश्चितता रहेको सहजकर्ता शत्रुधन चौधरीले बताउनुभयो। 18 टोलका पदाधिकारी सामुदायिक वन संघ संस्थाको सहभागिता रहेको वडा सदस्य ईश्वरा परछाई पार्वती बिक गणेश कुमार खिमबहादुर केसी तथा श्रीराम दहित लगायतले विपद जोखिम न्यूनीकरणमा राज्य गम्भीर बन्नुपर्ने बताउनुभयो। दैवी प्रकोपबाट पीडित तथा सम्भावित क्षेत्र बस्तीको तथ्याङ्क संकलन गरिने वडा अध्यक्ष केसीले बताउनुभयो। दाङको गढुवा गाउँपालिकाको वडा नम्बर 5 पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा गरिएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी वडालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा गरिएको हो। पूर्ण खोप सुरक्षित भविष्य खोप पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो भन्ने मूल नाराका साथ वडालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा गरिएको थियो। 5 नम्बर वडाका वडा अध्यक्ष तथा वडा खोप समन्वय समितिका संयोजक लेखबहादुर थापाको अध्यक्षतामा तथा यस गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कैलाश चौधरीको प्रमुख अतिथितामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वडाका जनप्रतिनिधि वडा खोप समन्वय समितिका पदाधिकारी महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य संस्थाका कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाको आयोजनामा लुम्बिनीमा आजदेखि दोस्रो बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट BITM सुरु भएको छ। विश्वभर नेपालको सम्पदा अध्याय तत्मिक लगायत पर्यावरणीय साहसिक पर्यटन प्रबन्ध गर्ने उद्देश्यले BITM आयोजना गरिएको आयोजकको भनाइ छ। कोविड महामारीपछि नेपालको पर्यटन गतिविधि सामान्य रूपमा पूर्ण सुचार भइरहेको परिप्रेक्ष्य पर्यटकीय आगमनलाई तीव्र बनाउँदै विश्वभर नेपाल भ्रमणका लागि सन्देह प्रवाह गर्ने र बुद्ध भूमि लुम्बिनीलाई केन्द्रमा राख्दै वैशाख 28-30 गतेसम्म BITM आयोजना गरेको नाटाका केन्द्रीय अध्यक्ष रमेश थापाले बताउनु भएको छ। नेपाल पर्यटन बोर्डको संयोजनमा आयोजना हुने बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्टको सचिवालय नाटाले वैशाख 28-30 गतेका लागि भारत मलेसिया चीन कोरिया बङ्गलादेश म्यानमार थाइल्यान्ड श्रीलङ्का लगायत देशहरूबाट ट्राभल टुर कम्पनीहरू सहभागी हुने थापाले जानकारी दिए। नेपालबाट पनि सोही संख्यामा ट्राभल टुर कम्पनीहरू विक्रेता रूपमा सहभागी गराई BUB कार्यक्रम तयारी गरिएको उनले बताए। कार्यक्रमको लुम्बिनी विकास कोषको उपाध्यक्ष बिच्छु मैत्रले उद्घाटन गरेका छन्। यसअघि लुम्बिनी स्थित मायादेवी मन्दिरमा दीप प्रज्वलन गरिएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरी प्रमुख अतिथि भएको अन्तिम समयसम्म प्रचार गरिए पनि उनी आएनन्। विकसित राजनीतिक घटनाक्रमले उनी नआएको बुझिएको छ। लुम्बिनीको होटल पवन प्यालेसमा BUV कार्यक्रम आयोजना हुने र सोही होटलमा स्वदेशी तथा विदेशी विज्ञहरूद्वारा कार्यपत्र प्रस्तुत सहितको सेमिनार हुने नाटा लुम्बिनीका अध्यक्ष रचना पन्तले जानकारी दिइन्। बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट सञ्चालनबाट नेपाली टुर ट्राभल कम्पनीहरू र होटल व्यवसायीले विदेशी टुर ट्राभल कम्पनीहरूसँग व्यापार साझेदार गर्ने सम्भावना वृद्धि हुने र लुम्बिनीमा विश्वभरका पर्यटन ल्याउन थप मद्दत पुग्ने आयोजनाले विश्वास लिएको छ। नेपाल पर्यटन बोर्डका प्रबन्ध सूर्य थपलियाले बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट लुम्बिनी लगायत बुद्धिस्ट सर्किटको विश्वव्यापी प्रचार प्रसार मार्फत नेपाललाई पर्यटकीय हब बनाउने सन्दर्भमा गहन छलफल र निचोड निकाल्ने बताएका छन्।
दाङको दगिसरण गाउँपालिकाले एसईई दिएर बसेका विद्यार्थीहरूका लागि निशुल्क बीजकोष कक्षा सञ्चालन गरेको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी बीजकोष तयारी कक्षाको गाउँपालिका अध्यक्ष शम्भु गिरीले उद्घाटन गरेका हुन्। गाउँपालिका अध्यक्ष गिरीले शिक्षामा आफूले आलोम परिवर्तन चाहेको र आफ्नो कार्यकालमा कुनै पनि विद्यार्थी आर्थिक समस्याले गर्दा पढाइबाट वञ्चित हुन नपरोस् भन्दै बीज कोर्सको कक्षा सञ्चालन गरेको बताउनुभयो। एसईई दिएर बीज कोर्स पढ्न तुलसीपुर घोराई जानुपर्ने र आर्थिक समस्या भएका विद्यार्थीलाई आफ्नै घर नजिकै शिक्षा हासिल गर्न सकुन् भन्ने उद्देश्यका साथ गाउँपालिकाले निशुल्क बीज कोर्स तयारी कक्षा सञ्चालन गरिएको गिरीले बताए। यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक रोशन जङ्ग शाहले आफूहरू यहाँका विद्यार्थीको माग र इच्छाको आधारमा विद्यार्थीलाई फाइदा हुने र सहयोग मिल्ने कार्यक्रमहरू अगाडि बढाउने सोचमा रहेको बताउनुभयो। दङ्गीसरणको समग्र शिक्षा अवस्थाको सुधार र गुणस्तरका लागि योजना तथा कार्यविधि बनाएर अगाडि बढिरहेको उनले बताए। अङ्ग्रेजी विज्ञान गणित विषयका लागि निशुल्क कक्षा सञ्चालन गरिएको उनले बताए। कार्यक्रममा विद्यार्थीहरूले कम्प्युटर कक्षाको माग गरेपछि अध्यक्ष गिरीले विद्यार्थीहरूलाई कम्प्युटर कक्षा पनि निशुल्क रूपमा भोलिदेखि सञ्चालन गर्ने गरी प्रबन्ध मिलाउन शिक्षा शाखालाई अनुरोध गरे। जंगलमा लागेको आगो निभाउन गएका एकै ठाउँका चारजनाको आगोले जलेर मृत्यु भएपछि अर्घखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 2 ढाका बाङको जोइमुत तिरतिरेको सिङ्गो गाउँ नै शोकमा डुबेको छ। मंगलबार आगो निभाउने क्रममा घाइते भएका चारजनाको उपचारको क्रममा मृत्यु भएपछि सिङ्गो तिरतिरे गाउँवासी शोकमा डुबेका छन्। मंगलबार दिउँसो भूमिका स्थान नगरपालिका 2 तिरतिरे खोला गाउँका पदम बेलवासीको घरमा सल्किएको आगो निभाउने क्रम घाइते भएका एकै गाउँका चारै जनाको मृत्यु भएको हो। वडा नम्बर 2 वडा अध्यक्ष बुद्धि बहादुर थापाले पालिकाले आगो निभाउन गएको समयमा एकासी हावा लागेपछि जताततै फैलिएर यस्तो घटना भएको बताउँदै गाउँमा घटेको घटनाले स्तब्ध बनाएको बताए। घाइतेलाई जिल्ला अस्पताल सन्धि खर्कामा उपचार पछि थप उपचारका लागि मिशन अस्पताल पाल्पा रिफर गरिएको थियो। पाल्पामा उपचार हुन नसकेपछि काठमाडौँ रिफर गरिएकोमा उपचारको लागि लैजाँदै गर्दा केहीको बाटोमा र केहीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख रिजालको भनाइ छ। आगलागीमा परि घाइते भएका भूमिका स्थान 2 तिरतिरे गाउँका 72 वर्षे पिता मरबेल बासेको उपचारका लागि लैजाँदै गर्दा पाल्पाको रामपुरमा मृत्यु भएको थियो। 55 वर्षे पदम बेल बासेको नारायणघाट नजिकै र 52 वर्षे घनश्याम बेल बासेको काठमाडौँ कृतिपुरको वर्ण अस्पतालमा र 36 वर्षे माधव बेल बासेको उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको स्थानीय विष्णु बेलवासले बताउनुभयो। आगलागीमा परेर घाइते भएकी 26 वर्षीय अस्मिता बेलवासेको अवस्था सुधारमा छ। उनको पाल्पाको मिशन अस्पतालमा उपचार भइरहेको छ। आगलागीले ज्यान गुमाएका घर परिवारमा रहेका आफन्तलाई भेटेर घटनाको बारेमा प्रमुख जिल्ला अधिकारी मीना अरियाल लगायतको टिमले जानकारी लिनुका साथै राहत समेत प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गएको जिल्ला स्तरीय सुरक्षा प्रमुखहरूको टोलीले घटनास्थलमा गएर आगलागीको प्रकृत मृतकका परिवार को अवस्था र आगो लाग्नुको कारण बारे जानकारी लिएको प्रमुख जिल्ला अधिकारी अरियालले बताइन्। आगलागीमा परेर ज्यान गुमाएका परिवारलाई दिइने राहतका विषयमा तत्काल निर्णय गर्ने अरियालले बताइन्। मंगलबार नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासी र जनप्रतिनिधिको सक्रियतामा आगो नियन्त्रणमा लिएसँगै अन्य घरहरू जोगिएका थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 2 ग्राम सहित डुडुवा गाउँपालिका 5 बस्ने 21 वर्षीय राज चौधरी समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय जमुनाहा र लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्जबाट खटिएको संयुक्त टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको भे 11P7088 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकल मा सवार उनीहरूलाई उक्त पदार्थ सहित फेला पारी पक्राउ गरेको हो।
मुक्त कमलरी विकास मञ्चले स्थानीय तह र सरकारवालासँग घोराहीमा अन्तर्क्रिया गरेको छ। मुक्त कमलरी तथा सीमान्तकृत समुदायका सवाल र स्थानीय सरकारको भूमिका विषयक अन्तर्क्रियामा बोल्ने वक्ताहरूले मुक्त कमलरीको पुनः स्थापना हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै दिगो व्यवस्थापनमा स्थानीय सरकारले अपनतत्व लिनुपर्नेमा जोड दिएका थिए। मुक्त कमलरी विकास मञ्चकी अध्यक्ष हिरामती चौधरीको अध्यक्षतामा भएको अन्तर्क्रियामा घोराही उपमहानगरपालिकाकी उपप्रमुख हुमा डिसीले मुक्त कमलरीको व्यक्तिगत विवरण तयार गरेर सहयोग गर्नुपर्ने उपमहानगरपालिका तयार रहेको बताउनुभयो। अभिभावक विहीनलाई राज्यले अभिभावक तत्व लिने बताउँदै उहाँले भूमिहीन मुक्त कमलरीले जमिन पाउने व्यवस्था गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। घोराही उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले मुक्त कमलरीको सवालमा उपमहानगरपालिका गम्भीर भएको बताउँदै विवरण तयार पारेर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा कृषि ज्ञान केन्द्र दाङका प्रमुख नरेश धिताल, घोराही उपमहानगरपालिका वडा नम्बर 17 अध्यक्ष राम लौटन चौधरी, वडा नम्बर 2 अध्यक्ष चित्र बहादुर चौधरी, वडा नम्बर 8 सदस्य चुडामणि चौधरी, मुक्त कमलरी लगायतले मुक्त कमलरीलाई स्थापित गर्न सबैले सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। सोही अवसरमा मुक्त कमलरीको बारेमा तयार पारिएको स्थिति पत्र मुक्त कमलरी विकास मञ्चले उपमेयर डिसीलाई हस्तान्तरण गरेको थियो। मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय सदस्य निर्मला चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सुलोचना चौधरीले गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य मेनका कुमारी पोखरेलले दाङको फोरलेन सड़कको निर्माणका बारेमा सरकारसँग जानकारी माग गर्नुभएको छ। बुधबारको संसद बैठकको सुन्ने समयमा बोल्दै पोखरेलले पुनः फोरलेन सड़कको विषय उठाउनु भएको छ। दाङको फोरलेन सड़क कहिले बन्ने हो त्यसको बारेमा जानकारी गराइयो, उहाँले भन्नुभयो। त्रिभुवन विश्वविद्यालय इंगित गर्दै नेपालको सबैभन्दा ठूलो विश्वविद्यालय बीबीएस तेस्रो वर्षको नतिजा विद्यार्थीले परीक्षा दिएको एक वर्ष भन्दा बढी समय भइसक्दा समेत प्रकाशन नगरेको भन्दै सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। यसै गरी सोही समयमा सांसद पोखरेलले अहिलेको अवस्थामा पनि किसानहरूले मल प्राप्त गर्न नसकेको र किसानहरूका लागि मलको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भयो। सरकारले नेपाल विद्युत प्राधिकरणका सञ्चालक नियुक्तलाई कडाई गर्ने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार गरेको केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयकको मस्यौदामा नेपाल विद्युत प्राधिकरण ऐन 2041 संशोधनको प्रस्ताव गर्दै सञ्चालक सदस्यहरूको योग्यता तोक्ने प्रस्ताव गरिएको हो। प्राधिकरणमा सञ्चालक हुन अब अर्थशास्त्र, वाणिज्य शास्त्र, पित्त वा व्यवस्थापन विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातोत्तर उपाधि हासिल गरेको र वित्तीय व्यवस्थापन र परियोजना लगानीको क्षेत्रमा कम्तीमा 5 कार्य अनुभव भएको वा विगत 5 कम्तीमा 12 नेपालीलाई रोजगारी प्रदान गरी नेपाल सरदभित्र उद्योग सञ्चालन गरिरहेको व्यक्तिहरू मध्येबाट 1 मनोनित गर्न सक्ने प्रस्ताव गरिएको छ। हाल उद्योग वाणिज्य तथा वित्तीय क्षेत्रमा संलग्न व्यक्ति मध्येबाट 1 सदस्य नियुक्त गर्ने व्यवस्था छ। अहिले विद्युत क्षेत्रमा विशेषता हासिल गरेको 2 सदस्य बनाउन सक्ने व्यवस्था छ। ऐन संशोधन पछि हाल प्राधिकरणमा रहेका सदस्यहरू मनोनित हुँदाका बखत तोकिएको कार्यविधिसम्म बहाल रहने प्रस्ताव विधेयकमा गरिएको छ। पश्चिम दाङको शान्तिनगर गाउँपालिका 3 र 4 बस्ती खोला सिंचाई अन्तर्गत पर्ने सानो कुलोमा पहिरो गएर क्षति गरेपछि पूर्ण मर्मतको काम थालिएको छ। विगत 4 पहिले पहिरोले क्षति गरेको उक्त सिंचाई कुलो अहिलेसम्म पनि क्षतिग्रस्त अवस्थामै रहेकोले स्थानीयको श्रमदान मार्फत काम सुरु गरिएको बस्ती खोला सिंचाई उपभोक्ता समितिका अध्यक्ष हेमन्त डाङ्गीले जानकारी दिनुभयो। केही दिन अगाडि मात्र जनप्रतिनिधि, बुद्धिजीवी र स्थानीय बीच भएको छलफल
अनुसार श्रमदानबाट नै पूर्ण मर्मतको काम गर्ने निर्णय गरिएको उहाँले बताउनु भएको छ। उक्त सिंचाई कुलो निर्माण भएका त्यहाँका 1200 घर धुरीको 700 हेक्टर खेती योग्य जमिनमा सिंचाई सुविधा पुग्ने डाङ्गीको भनाइ छ। यता शान्तिनगर गाउँपालिका 3 का वडा अध्यक्ष मिन बहादुर केसीले कुलो अति जीर्ण अवस्थामा रहेको भन्दै आवश्यक परेमा वडाले तारजानी उपलब्ध गराउने आश्वासन दिएको बस्ती खोला सिंचाई उपभोक्ता समितिका अध्यक्ष डाङ्गीले बताउनु भएको छ। सरकारले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स 10 वर्षमा नवीकरण गर्ने व्यवस्था गर्न प्रस्ताव गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार गरेको केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा थप 5 वर्ष लाइसेन्स नवीकरण नगर्नुपर्ने गरी प्रस्ताव गरिएको छ। हाल 5-5 वर्षमा ड्राइभिङ लाइसेन्स नवीकरण गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्था झन्झटिलो भएको भन्दै 10-10 वर्षमा नवीकरण गर्ने व्यवस्था का लागि प्रचलित कानून नै संशोधन गर्न लागिएको हो। 5 वर्षमा नवीकरण गर्नुपर्ने प्रावन्धका कारण लाइसेन्स नवीकरण भइरहँदा 10 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था गर्न लागिएको हो। नयाँ स्मार्ट कार्ड छाप्नका लागि समेत लोड कम हुने भएकोले यसो गर्न लागिएको जानकारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 12 वैशाखमा सांसद बैठकमा गराएका थिए। सरकारले विधेयकमा सवारी जाँच पास तथा प्रदूषण परीक्षणका केन्द्रीय सञ्चालनको अनुमति निजी क्षेत्रलाई नै निसक्ने गरी विधेयकमा प्रस्ताव गरेको छ। यस्ता केन्द्रले सवारीहरूको मेकानिकल र इलेक्ट्रोनिकल अवस्था जाँच गरेर प्रदूषण अवस्था परीक्षण गरी प्रमाण पत्र दिन सक्नेछन्। ऐनमा संघीय सरकारले बनाएको सूचना प्रणालीमा प्रदेशहरूले दर्ता हुने सवारीको विवरण, चालक अनुमति पत्रको विवरण, राजस्व सम्बन्धी विवरण तथा अन्य वैकल्पिक तथा जैविक विवरणहरू प्रविष्ट गर्नुपर्ने व्यवस्था पनि गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12031 पुगेको छ। बिहिबार 31 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 120 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 820 PCR तथा 810 एन्टिजेन परीक्षण भएको छ।